नमस्ते म लुम्बिनी कपिलवस्तु दिवस अभियानको विश्व संयोजक हो राम कुमार श्रेष्ठ यहाँ तामाङको अहिले जुन एउटा लोछार आइरहेछ त्यसको लागि चाहिँ म व्यक्तिगत तर्फ र लुम्बिनी कपिलवस्तु दिवस अभियानको तर्फबाट यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यसै अवसरमा म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने बुद्ध नेपालमा जन्मिनु भएको हो त्यो बुद्धको विश्वव्यापी महत्त्व छ त्यसबाट लालायतहरूले बुद्धको जन्मस्थल विषयमा एउटा विश्वव्यापी दिग्भ्रम सिर्जना गरिराखेको कारणले यो अभियान सुरु भएको हो र यो छोटो समयमा यसले चाहिँ 15 देशमा नेसनल कमिटीहरू गठन गरिसकेको छ यसको आफ्नो एउटा ग्लोबल कमिटी छ यसमा सबै पार्टीका वरिष्ठ व्यक्तिहरूलाई सल्लाहकारमा राखिएका छन् र दुईवटा देशमा स्टेट लेभलको कमिटी पनि गठन भइसकेका छन् नेपालमा पत्रकारहरूको पर्यटन क्षेत्रमा लाग्नेहरूको र लोकल लेभलमा पनि एउटा कमिटीहरू गठन भइसकेको छ र यसले यो छोटो समयमा धेरै बुद्धको जन्मस्थल विषयलाई लिएर धेरै उपलब्धिहरू हासिल गरिसकेको छ जस्तो पहिला गुगलमा पनि बुद्धको जन्मस्थल खोज्दाखेरि भारत देखाउँथ्यो भने अब यो मुभमेन्ट सुरु भएपछि अहिले नेपाल देखाउन थालेको छ ब्रिटिस म्युजियम जहाँ वर्षमा 50 लाखभन्दा बढी टुरिस्टहरू जाने गर्छन् त्यहाँ पनि यो विषयमा दिग्भ्रम थियो त्यसलाई पनि हामीले सच्याउनको लागि पहल गऱ्यौँ र विभिन्न ठुल्ठुलो मिडियाहरूमा ठुल्ठुलो एउटा पिबिएस जस्तो एउटा संस्था जसमा 350 भन्दा बढी लोकल टिभीहरूको टिभी स्टेसनहरूको एउटा सञ्जाल हो त्यसको एउटा प्रोडक्सन मासिक 215 मिलियनभन्दा बढी संसारभरको मान्छेहरूको बिचमा जान्छ त्यसले पनि एउटा विश्वव्यापी रूपमा आफ्नो प्रोडक्सन फैलाउने क्रममा बुद्धको विषयमा एउटा क्रिएट गरेको भिडियोमा यस्तै दिग्भ्रम थियो त्यसलाई पनि सच्याउने कामहरू भइरहेछ र यो बुद्ध भनेको सत्यको पर्यायवाची भएकोले बुद्धको नाममा जुन असत्यको खेती काम गर्ने काम भइरहेको छ यसमा चाहिँ एउटा नेपाली भएको नाताले मात्र होइन विश्व नागरिक नाताले पनि यो दिग्भ्रमको कारणले बुद्धप्रति आस्थावानहरू बुद्ध जन्मस्थल जान चाहनेहरू जुन एउटा गलत ठाउँमा गइरहेछ त्योबाट जोगाउनु हुने मानव अधिकारको हननबाट जोगाउने पनि हो यो काममा चाहिँ लाग्नु सबैको एउटा मानवीय दायित्व पनि हो त्यही भएर यो लोछारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्ने क्रममा सत्यका पर्यायवाची बुद्धको जन्मस्थललाई सही किसिमबाट चिनाउनको लागि यहाँहरूले पनि आफ्नो क्षेत्रबाट उपयुक्त यथोचित कन्ट्रिब्युसन दिनुहुनेछ भन्ने आशा गर्दै यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद नमस्ते।